हेलो साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई सिकाउने छु एआईको प्रयोग गरेर कसरी तपाईँहरूले फोटोहरू बनाउन सक्नुहुन्छ। त्यो सम्पूर्ण कुराहरू तपाईँहरूलाई यस भिडियोमा म रहेर स्टेप टु स्टेप सिकाउनेछु। र तपाईँहरूलाई सबैजनालाई यो कुरा थाहै छ, एआई आजभोलि धेरै नै प्रयोगमा आइरहेको छ, युज भइरहेको छ। एआईको प्रयोग गरेर तपाईँहरू चाहिँ फोटो भिडियो क्लिप्सहरू सजिलो तरिकाले बनाउन सक्नुहुन्छ र यो आजभोलि धेरै नै युज भइरहेको छ। त्यस कारणले चाहिँ म यसको बारेमा पनि भिडियो एउटा लिएर आऊँ भनेर मैले सोचेँ र त्यसपछि यो भिडियो मैले लिएर आएको छु। सो आजको भिडियोमा म तपाईँहरूलाई सिकाउनेछु एआईको प्रयोग गरेर कसरी तपाईँहरूले चाहिँ आफ्नो इमेज क्रिएट गर्न सक्नुहुन्छ, आफ्नै फोटो क्रिएट गर्न सक्नुहुन्छ। त्यसको बारेमा म आज तपाईँहरूलाई यस भिडियोमा रहेर स्टेप टु स्टेप सिकाउनेछु। साथीहरू, म यस्तै यस्तै भिडियो लिएर आइराखेको हुन्छु यो च्यानलमा। सो यो च्यानलमा तपाईँहरूलाई पहिलोचोटि चाहिँ भिडियो देखिराख्नु भएको छ भनेदेखि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य गर्नुहोला र साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नुहोला है साथीहरू। ल, अब सर्वप्रथम तपाईँहरूले के गर्नुहोस् भनेदेखि तपाईँहरूले यो एआईको प्रयोग गरेर तपाईँहरूले फोटो चाहे आफ्नो मोबाइल फोनबाट र डेस्कटप या ल्यापटपबाट पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। मेरो म आफ्नो मोबाइल फोनको स्क्रिनमा आइसकेको छु। अब मोबाइलमा भएको जुनसुकै ब्राउजर रहेछ त्यो ब्राउजर चाहिँ सुरुमा ओपन गर्नुहोला। अब यो ओपन गरिसकेपछि सिम्पली तपाईँहरूले यहाँ के गर्नुहोस् भनेदेखि टाइप गर्नुहोला। सो के टाइप गर्नु भनेदेखि www.bingbing.com होइन, त्यसपछि तपाईँहरूले स्ल्यास होइन इमेज क्रिएट भनेर यहाँ आएको छ है, यो सिम्पली तपाईँहरूले चाहिँ टाइप गर्नुलाई है, यो www.bing.com/image/create यो तपाईँहरूले सिम्पली टाइप गर्नुहोला। त्यसपछि यहाँ सर्च गर्नुहोला। अब सर्च गरिसकेपछि सिम्पली चाहिँ तपाईँहरूले नेक्स्ट पेजमा चाहिँ जान सक्नुहुन्छ। अब यस्तो टाइपको तपाईँको चाहिँ पेज चाहिँ देखाइनेछ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, अब यहाँ तपाईँले सिम्पली टाइप गर्न आउँछ, त्यसपछि यहाँ जोइन क्रिएट गर्न आइरहेको छ। सो तपाईँले यहाँ जे कुरा सर्च गर्नुहुन्छ त्यही अनुसार चाहिँ आउनेछ। सो सिम्पली हामी सुरुमा के गरौँ भनेदेखि क्रिएट गर्नतिर जाउँ। सो अब यसमा जोइन एन्ड क्रिएटमा म क्लिक गर्छु। अब यसमा जोइन एन्ड क्रिएटमा म क्लिक गर्छु भनेदेखि यहाँ मलाई चाहिँ के भनिरहेछ भने एकाउन्ट क्रिएट गर्न भनिरहेको छ है। के भनेर साइन इन विथ द पर्सनल एकाउन्ट भनेर यहाँ भनिरहेको छ। सो अब म पर्सनल एकाउन्ट यहाँ मा क्रिएट क्लिक गर्छु। अब यसमा क्रिएट क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हामीलाई माइक्रोसफ्ट चाहिँ एकाउन्ट चाहिँ बनाउन भनिरहेको छ। सो सिम्पली तपाईँले चाहिँ यहाँ माइक्रोसफ्ट एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। सो अब यो एकाउन्ट तपाईँको छ भनेदेखि तपाईँ सिम्पली यहाँ चाहिँ टाइप गरेर नेक्स्ट गरेर पासवर्ड हालेर तपाईँ लगइन हुन सक्नुहुन्छ। यदि तपाईँहरूलाई छैन भनेदेखि तपाईँले चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ क्रिएटको अप्सन दिएको छ। सो सिम्पली यहाँ मैले चाहिँ क्रिएटमा थिचेँ। अब यसमा थिचिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ जिमेल मागिरहेको छ र त्यसपछि यहाँ चाहिँ फर्दर अझै तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ। सिम्पली यसमा तपाईँले चाहिँ आफ्नो जिमेल या मोबाइल नम्बर पनि तपाईँहरूले राखेर चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। सो सिम्पली म यहाँ जिमेल राख्नुतिर गएँ। सो यसमा तपाईँहरूले चाहिँ आफ्नो जिमेल राख्नुहोला। ल, जिमेल म यहाँ राखिसकेँ। अब जिमेल राखिसकेपछि सिम्पली म के गर्छु, नेक्स्ट गर्छु। अब नेक्स्ट गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ एकैछिन लोड लिन्छ। अब लोड लिइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको के आउँछ भनेदेखि नेम, फर्स्ट नेम, लास्ट नेम यहाँ सोधिरहेछ। तपाईँले यहाँ फर्स्ट नेम र लास्ट नेम तपाईँहरूले राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ पङ्कज राखिदिएँ र लास्ट नेम चाहिँ मैले चाहिँ यहाँ गुप्ता राखिदिएँ है। अब यति राखेपछि सिम्पली तपाईँले के गर्नुहोस् नेक्स्ट यहाँ रहेको छ। सो नेक्स्टमा तपाईँले क्लिक गर्नुहोला। अब यति गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ कन्ट्री नेम भनिरहेछ, यहाँ रिजन भनिरहेछ, त्यसपछि डेट अफ बर्थ भनिरहेछ, त्यसपछि फेरि नेक्स्ट। सो कन्ट्री नेपाल नै रहेछ, सो नेपाल नै भयो। अब यहाँ के छ भने मन्थ, डे, इयर रहेछ। सो म यहाँ ऱ्यान्डम एउटा राखिदिन्छु है। सो मैले सपोज फरवरी राखिदिएँ, यहाँ 2 राखिदिएँ। यहाँ म सिम्पली के गर्छु भनेदेखि सपोज 1999 राखिदिन्छु। ल, नानी अब तपाईँ कति रहेछ त्यो अनुसार तपाईँ राख्नुहोला। सो म यहाँ ऱ्यान्डम एउटा राखिदिएँ, राखेर म सिम्पली यहाँ नेक्स्ट गरिदिएँ। अब नेक्स्ट गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के भनेको छ भनेदेखि इन्टर द कोड वी वान्ट टु पङ्कज जिमेल लिएको छ र यहाँ तपाईँले देखाएको छ भनेपछि तपाईँको जिमेलमा चाहिँ एउटा कोड गयो होला। त्यो कोड चाहिँ तपाईँले चाहिँ यहाँ इन्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली तपाईँले के गर्नुहोस् आफ्नो जिमेल चाहिँ खोल्नुहोला। सिम्पली तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो जिमेलमा चाहिँ आइसकेको छ यहाँ कोड। सो अब यो कोड चाहिँ त्यहाँ इन्टर गर्नुपर्ने हुन्छ। सो तपाईँहरूले पनि आफ्नो चाहिँ जिमेल चेक गर्न सक्नुहुन्छ। सो अब यो कोड चाहिँ त्यहाँ राख्नतिर म गएँ। ल, सिम्पली म चाहिँ अब यहाँ त्यो कोड राख्न सक्छु। सो मैले कपी गरेर राखेको थिएँ, सो इन्टर गरिदिएँ। अब नेक्स्ट गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ के कुराहरू मिलाउनु पर्ने हुन्छ पजल है। सो अब यो पजल मिलाउनको लागि सिम्पली तपाईँले यहाँ नेक्स्ट गर्नुहोला। सो नेक्स्ट गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। अब यहाँ तपाईँले के भन्छ, युज द रो मुभ टु द आइकन इन टु द
इन्डिकेसनहरू अब यसलाई चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ। सो अब यसलाई अब मिलाउनतिर जानु, हेर्नुहोस् त यसलाई दायाँ बायाँ यसरी गरेर तपाईँले मिलाउन सक्नु। ल तपाईँले हेर्न सक्नुहुन्छ यसमा के थियो भने जति नम्बरमा जुन इमेज आउँथ्यो नि हो त्यति नम्बरको लाइनमा चाहिँ त्यही इमेज चाहिँ ल्याउनु पर्ने थियो है। सो अलिकति त्यही टाइम लाग्यो। ल अब यति गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सिम्पली चाहिँ हामीले चाहिँ यहाँ क्रिएट गरिसकेछौँ र क्रिएट गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सिम्पली चाहिँ हाम्रो यो 15 coin भनेर यहाँ देखाइरहेको छ है। सो यहाँ जति कोइन हुन्छ होइन त्यति तपाईँले चाहिँ छिटो चाहिँ गर्न सक्नुहुन्छ है। सो अब यहाँ तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले टाइप गर्न सक्नुहुन्छ कस्तो इमेज चाहियो तपाईँले, त्यही अनुसार तपाईँलाई यहाँ यो सरप्राइज मि छ त्यो त्यहाँ लेखेपछि तपाईँहरू चाहिँ आउँछ। सो अब सिम्पली यहाँ तपाईँले के गर्नुहोस् भनेदेखि अब यहाँ टाइप गर्नु होला कस्तो तपाईँको इमेज चाहियो। जस्तो मैले मलाई चाहियो कस्तो भनेदेखि एउटा केटा रहेको छ मान्छे होइन जुन चाहिँ बुक पढिरहेको छ माउन्ट एभरेस्टमा होइन, त्यसको एक साइडमा चाहिँ नेपालको झन्डा छ नेपालको नेपाली फ्ल्याग रहेछ अरू अर्को साइडमा चाहिँ बुकहरू चाहिँ टेबलमा राखिरहेछ र मजाले चाहिँ माउन्ट एभरेस्टमा बसेर चाहिँ बुकहरू पढिरहेको छ है। सो म अब यही कुरा यहाँ लेख्न गइरहेछु इङ्ग्लिसमा, तपाईँले कति मजाले चाहिँ लेख्न सक्नुहुन्छ कति राम्रोसँग चाहिँ इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ ताकि एआईले बुझोस् बुझ्न सकोस् त्यही अनुसार तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ एज अ तपाईँले कस्तो टाइपको चाहिँ क्रिएट गर्न चाहनुहुन्छ इमेज है। सो मैले के लेखेँ a boy study a book in Mount Everest one side Nepali flag and other side has table books। ल मैले यहाँ लेखिदिएँ अब सिम्पली यता टाइप गरेपछि म सिम्पली यहाँ के गर्छु भने यो क्रिएट जुन रहेछ त्यसमा म यहाँ क्लिक गर्छु है। अब यहाँ क्लिक गरेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ क्रिएटिङ भनेर यहाँ देखाइरहेछ एकैछिन तपाईँको लोड लिनेछ इमेज चाहिँ क्रिएट भइरहेको छ। अब क्रिएट भइसकेपछि तपाईँको चाहिँ इमेज चाहिँ तल देखाउनेछ त्यसपछि तपाईँले त्यो इमेज चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो अब तपाईँको इन्टरनेट स्पिड कतिको रहेछ त्यो अनुसार चाहिँ यहाँ टाइम लाग्नेछ। ल यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ डिफ्रेन्ट इमेजहरू आइरहेको छ हेर्नुहोस् त तपाईँले चाहिँ टाइप गरेअनुसार यहाँ डिफ्रेन्ट इमेजहरू आइरहेको छ। जस्तै अब यहाँबाट चाहिँ म एउटा इमेज चाहिँ डाउनलोड गर्न खोज्छु अब कुन इमेज मलाई राम्रो लाग्यो सपोज चाहिँ मलाई चाहिँ यो इमेज राम्रो लाग्यो ल यो इमेज मलाई राम्रो लाग्यो ल यो इमेज राम्रो लाग्यो भनेपछि यसमा म सिम्पली क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साइडमा जुन यहाँ त्रिपल डट रहेछ यहाँ गएर म के गर्छु डाउनलोड गर्छु। सो त्रिपल डटमा गएँ त्यसपछि डाउनलोडको सिम्बल आएँ यहाँ सिम्पली म डाउनलोड गरेँ भनेपछि मेरो फाइल चाहिँ डाउनलोड भइसक्यो। अब यो फाइल मेरो के भयो डाउनलोड भयो तपाईँले ग्यालरीमा यो तपाईँले हेर्न सक्नुहुन्छ यो तपाईँको डाउनलोड भयो। सो यसरी तपाईँले सिम्पली चाहिँ तपाईँले रिक्वायरमेन्ट अनुसार तपाईँको कस्तो टाइपको इमेज चाहियो त्यस्तो अनुसार तपाईँले इमेजको लागि त्यहाँ सिम्पली तपाईँले टाइप गर्नुहोला टाइप गरिसकेपछि त्यस्तै टाइपको चाहिँ इमेज आउँछ र त्यो इमेज तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। सो त्यहाँ पजल मिलाउने थियो सो त्यहाँ 5 पजल तपाईँको आयो है 1 2 3 4 गरेर 5 आयो। सो एक नम्बरमा के थियो भने इमेजमा जस्तो टाइपको पजल छ भने त्यस्तै टाइपको लाइनमा चाहिँ अर्को चाहिँ त्यहाँ पजल देखाइरहेको थियो। सो त्यही पजल मिलाउनु होला त्यसपछि यहाँसम्म आउन सक्नुहुन्छ। सो अब चाहिँ यो त इमेज हामीले डाउनलोड गरेँ अब यही इमेजमा म के गर्छु भनेदेखि आफ्नो इमेज चाहिँ सपोज यहाँ म
बनाउन चाहे है, यसमा चाहिँ मैले आफ्नै इमेज चाहिँ बनाउन खोजेँ। सो अब यसको लागि तपाईँहरूले के हुन्छ अर्को अर्को कुरा टाइप गर्नुपर्ने हुन्छ। सो सिम्पली तपाईँहरूले चाहिँ अब के गर्नुहोस् भनेदेखि यहाँ ब्याक आउनु होला। ब्याक आइसकेपछि सिम्पली तपाईँहरूले फेरि क्रोम या के भन्छ गुगल खोल्नु होला। अब यहाँ तपाईँले के सर्च गर्नु भनेदेखि FACES फेस, त्यसपछि WAPPER फेस व्यापार भनेर रहेको छ। यहाँ सर्च गरेर तपाईँहरूले यहाँ टाइप गरेर सर्च गर्नुहोला। अब यति सर्च गरेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन, यहाँ पहिलो अप्सन हेर्न सक्नुहुन्छ। यो पहिलो अप्सनमा तपाईँहरूले चाहिँ क्लिक गर्नुहोला। अब यसमा क्लिक गरेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ, अब अर्को पेजमा जान सक्नुहुन्छ। अब यता गइसकेपछि तपाईँले सिम्पली हेर्न सक्नुहुन्छ यहाँ भनेको यहाँ क्रेडिट मेरो 6 रहेको छ। यदि तपाईँ क्रेडिट 0 भनिरहेको छ भनेदेखि तपाईँले यहाँ सिम्पली चाहिँ एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ है। सो एकाउन्ट कसरी क्रिएट गर्न सक्नुहुन्छ भनेदेखि यहाँ यो जुन रहेछ नि त्रिपल डट, यो त्रिपल डटमा तपाईँले गएर चाहिँ एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ यदि 0 छ भने। अर्को कुरा तपाईँले चाहिँ यहाँलाई बाई पनि गर्न सक्नुहुन्छ, यहाँ सर्टेन क्रेडिट तपाईँहरूलाई लाग्नेछ। सो त्यो क्रेडिट अनुसार तपाईँले बाई गरेर पनि बनाउन सक्नुहुन्छ। सो सिम्पली मेरोमा अहिले चाहिँ यहाँ देखाएको छ क्रेडिट। सो यही अनुसार चाहिँ म के गर्छु भने क्रिएट गर्नतिर जान्छु है। यदि देखाइरहेको छैन भनेदेखि तपाईँले सिम्पली यहाँबाट चाहिँ इमेज चाहिँ तपाईँहरूले एकाउन्ट क्रिएट गरेर जहाँ साइन अप छ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ साइन अपमा गएर तपाईँले एकाउन्ट क्रिएट गर्नु होला, त्यसपछि साइन इन गर्नु होला, र त्यसपछि तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ। सो अब म यो कुरा बनाउनतिर गएँ। सो सिम्पली म के गर्छु भने यो इमेज फेस एप छ होइन, यसमा म सिम्पली क्लिक गर्छु। ल अब यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको चाहिँ यहाँ इमेज देखाइनेछ कस्तो टाइपको बनाइने हो भन्ने कुरा यहाँ देखाइरहेको छ। अब यसमा चाहिँ स्ट्याट स्वाइप यहाँ हेर्न सक्नुहुन्छ, यहाँ स्ट्याट स्वाइप भनेर रहेको छ, यसमा तपाईँहरूले क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि के भनिरहेछ, प्लिज एड सम इमेज फर्स्ट। ल यहाँ इमेज चाहिँ गर्न भनिरहेछ, राख्न भनिरहेछ। सो यहाँ सिम्पली तपाईँले चाहिँ एड योर इमेज, ल अब यहाँ इमेज चाहिँ एड गर्नुहोला। सो अब कुन इमेज कहाँ एड गर्ने, ल यहाँ हेर्नुहोस् त दुईवटा इमेज बनेछ। एउटा के भन्छ, एड फेस इमेज, टेक अ फेस इमेज अन दिस, जुन इमेजलाई तपाईँलाई यहाँ जोड्न चाहनुहुन्छ त्यो इमेज राख्नु न, यहाँ स्व्याप इमेज राख्नु न। सो यो पहिलो जुन रहेछ नि, यो पहिलोमा चाहिँ तपाईँलाई आफ्नो इमेज राख्नु न। सो म सिम्पली यसमा क्लिक गरेँ। सो यसमा क्लिक गरेर सपोज मैले कुनै एउटा ऱ्यान्डम चाहिँ इमेज म यहाँ राखिदिन्छु। ल अब जस्तै चाहिँ सपोज मैले यही इमेज राखिदिएँ, ल यो इमेज म यहाँ राखिदिएँ है, ल यहाँ इमेज म यो राखिदिएँ। अब त्यसपछि यहाँ सकेन होला, म हेर्न सक्छु यहाँ चाहिँ के गर्नुहोस्। अहिले भर्खरै मैले जुन इमेज बनाएँ त्यो इमेज यहाँ रहेको छ, त्यो इमेज मैले यहाँ सेलेक्ट गरेँ है। अब यति गरेपछि सिम्पली म के गर्छु भने यो स्टार्ट फेस स्व्यापिङ रहेछ, यसमा म सिम्पली क्लिक गर्छु। अब यति क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ एकैछिन अपलोडिङ लिनेछ, लोड लिनेछ तपाईँ इन्टरनेट अनुसार, र त्यसपछि चाहिँ तपाईँको चाहिँ इमेज चाहिँ यहाँ बनेर आउनेछ यही फोटोमा है। सो एकैछिन हेर्नु होला, त्यसपछि चाहिँ यहाँ आउनेछ। ल तपाईँले हेर्न सक्नुहुन्छ यहाँ इमेजमा चाहिँ परिवर्तन भएर आएको छ। अघिको इमेज यहाँ हेर्नु होला र अहिलेको इमेज यहाँ हेर्नु होला। सो यो इमेज जस्तो रहेछ नि त्यो अनुसार चाहिँ यहाँ इमेज चाहिँ आयो यस्तो टाइपको है। यदि तपाईँको चाहिँ मेरोमा चाहिँ अहिले चाहिँ यहाँ क्रेडिट आफै भनेर 6 थियो, यदि तपाईँको 0 छ भनेदेखि तपाईँले सिम्पली पहिला के गर्नुपर्छ भनेदेखि यो 3 डटमा जानुहोला, त्यसपछि साइन अप फ्रीमा जानुहोला। यहाँ तपाईँले सिम्पली तपाईँले के गर्नुहोस् भनेदेखि एउटा जिमेल राख्नुहोला, तपाईँले आफ्नो मोबाइलमा भएको जिमेल राख्नुहोला, र यहाँ ऱ्यान्डम चाहिँ एउटा के गर्नुहोस् भनेदेखि पासपोर्ट राख्नुहोला। जिमेलको पासपोर्ट राख्नुपर्छ भन्ने कुरा छैन, एउटा ऱ्यान्डम कुनै चाहिँ यहाँ के भन्छ भने जिमेल राख्नुहोला, र यहाँ के गर्नुहोस् भनेदेखि ऱ्यान्डम एउटा पासपोर्ट राख्नु, त्यसपछि यहाँ क्रिएट गर्नुहोला। क्रिएट गरेपछि भेरिफाई मागिन्छ होइन, भेरिफाई तपाईँले जिमेलबाट सेम अघि गरेको थियो त्यसरी नै गर्नुहोला। र त्यसपछि यति गरेपछि फेरि तपाईँले के गर्नुहोस्, ब्याक आउनुहोला। ब्याक आइसकेपछि फेरि त्यही त्रिपल डटमा जानुहोला, यहाँ त्रिपल डटमा, र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ साइन इनको अप्सन दिएको छ होइन, किनभने तपाईँले एकाउन्ट चाहिँ क्रिएट गरिसक्नुभयो। अब यहाँ साइन इनको अप्सन दिएछ, यो साइन इनमा सिम्पली तपाईँले क्रिएट गर्नुहोला। र अब साइन इनमा गइसकेपछि तपाईँले अहिले जुन जिमेल राख्नुभयो र जुन पासपोर्ट राख्नुभयो त्यो पासपोर्ट राखेर तपाईँले यहाँ लगइन हुन सक्नुहुन्छ। र लगइन भइसकेपछि तपाईँको चाहिँ यहाँ क्वाइन जस्तो आउनेछ, जुन अहिले मेरो क्वाइन यहाँ 6 देखाइरहेछ, यसरी तपाईँको चाहिँ यहाँ क्वाइन जस्तो चाहिँ यो क्वाइन देखाइनेछ। अब यो क्वाइन देखाइसकेपछि सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ, अहिले हामी जसरी तपाईँले सिकाए बनाउनको लागि त्यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ। ल साथीहरू, आशा साथीहरू तपाईँले बुझिसक्नु होला।
यदि बुझ्न के अप्ठ्यारो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म फेरि तपाईँहरूले चाहिँ कमेन्ट मार्फतबाट सिकाउनेछु। तपाईँहरूले चाहिँ यसरी चाहिँ फेस चाहिँ स्व्याप गरेर तपाईँहरूले बनाउन सक्नुहुन्छ आफ्नो इमेज। ल साथीहरू, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु, तपाईँसँगलाई बाई बाई, टेक केयर।